आज हल्का टिकटक लाइभमा गएको थियो। त्यहाँ जाँदाखेरि चाहिँ हरेक कुराहरू त्यहाँ चित्त नबुझ्ने कुराहरू सुने मैले होइन। त्यो सुनिसकेपछि मलाई पनि बोल्न मन लाग्यो। क्विन के भन्ने एउटा अमेरिकाबाट हुनुहुँदो रहेछ, उहाँकोमा रिक्वेस्ट पठाएँ। त्यो रिक्वेस्ट चाहिँ एक्सेप्ट भएन, किनभने उहाँहरूले यसो हेर्नुभयो होला यो कस्तो मान्छे हो, के हो, उसले केलाई समर्थन गर्छ केलाई गर्दैन भनेर हेर्नुभएछ होइन। सामाजिक सञ्जालमा त्यस्तो गर्नु हुँदैन कहिल्यै पनि, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि त्यहाँ एकजनाले चाहिँ त्यहाँ के कुरा राख्नुभयो भने साह्रै चित्त नबुझेको त्यसको बारेमा बोलिदिउँ कि जस्तो लागेको थियो। अब रिक्वेस्ट एक्सेप्ट नभएपछि बोल्ने कुरो पनि भएन होइन। अनि त्यहाँ चाहिँ के भनेको थियो भने माओवादी समर्थक एकजना साथीले, नाम चाहिँ मैले पनि बिर्सेँ होइन, के भन्नुभयो भने सहकारी पीडितको जुन पैसा छ त्यो सरकारको दायित्व होइन अरे। सरकारको दायित्व कसरी होइन त? सरकारको दायित्व भनेको जब सरकारले स्वीकृति दिन्छ कुनै पनि मान्छेलाई केही काम गर्नलाई भनिसकेपछि उसले त्यहाँ केही डिपोजिट राखेको हुन्छ, केही पैसा उठाइरहेको हुन्छ, कर लिइरहेको हुन्छ सालै पछि। त्यति गरेपछि सरकारले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। यदि त्यो फस्यो, त्यसलाई कसैले लुटेर लग्यो भने सरकारको जिम्मेवारी हुन्छ त्यसको लागि। तर सरकारको जिम्मेवारी हुँदैन भनेर एकजना फुरफुर गर्दै थिए होइन। त्यस्तो भनेको चाहिँ त्यो अभिज्ञत हिसाबले बोल्नु हुँदैन मान्छेले कहिले पनि। मान्छेले सोच विचार पुर्याएर, सरकारको भनेको नेपाल अधिराज्यभरि जेसुकै घटना घटोस्, जस्तो सुकै होस्, त्यो सबै चिजको जिम्मेवारी लिने नै सरकारले हो। त्यो भनेको सरकारको दायित्व हो, किनभने सरकारले हरेक मान्छेबाट कर लिएर आफ्नो सरकार सत्ता चलाइरहेको हुन्छ, सबैलाई तलब दिइरहेको हुन्छ। त्यही भएर सरकारले सबै चिजको जिम्मेवारी लिनु सक्नुपर्छ। जिम्मेवारी लिन नसक्ने सरकारको काम छैन। जिम्मेवारी यदि लिन सक्दैन भने त्यो सरकारबाट बाहिरिनुपर्छ। र अहिले सरकारमा देखिएको चाहिँ सबैभन्दा नराम्रो कुरा, सबै कुरा चाहिँ पार्टीगत निर्णयहरू भइरहेका छन्। जस्तो न्यायालयमा चाहिँ उच्च पदस्थ कर्मचारीहरूको नियुक्ति, हरेक चिजमा संवैधानिक निकायदेखि लिएर हरेक चिजमा चाहिँ यो नियुक्तिले गर्दाखेरि देशको भविष्य कहाँ जाला भन्ने कुरो चाहिँ आम जनतामा छ। तपाईहरु यसमा के भन्नुहुन्छ? मन पर्यो भने लाइक सब्स्क्राइब गर्नुहोला र राम्रो राम्रो कमेन्ट पनि गर्नुहोला। धन्यवाद। सल्लाह सुझाव पनि दिनुहोला।